इन्डस्ट्रीमा सिमेन्ट 65% लोडै दिन सकेका छैन. अहिले उहाँहरूले मेरो बिक्री नै भएन भने चाहिँ कति आधी त इन्डस्ट्री नै चलाएको छैन. 100% इन्डस्ट्रीले 100% पाइरहेछ. कहिलेकाहीँ मेरो ट्रान्सफर्मर बिग्रियो त त्यो जान्दैन. ट्रान्सफर्मर बिग्रियो, अस्ति लानमा एउटा ट्रान्सफर्मर बिग्रियो 67 MVA को, दुई चार दिन डिस्टर्ब हो. त्यो त्यसलाई हेरेर त्यसरी बुक गर्नु हुँदैन. अहिले 600 MW हामीले स्वीकृत गरेका छौँ लोन. तर उहाँहरूको इन्डस्ट्री एक्सपान्सनलाई 1.5 वर्ष 2 वर्ष लाग्छ. हामीले लिनेलाई अहिले तत्काल लिनु भनेका छौँ. 1-2 दिन कुनै बेला चाहिँ भैरवमा प्रब्लम भयो, चाहिँ ट्रान्सफर्मरको प्रब्लम भयो, अहिले सल्भ भइसक्यो. 1-2 दिन समाधान हुन्छ, त्यसैले ठुलो बनाइदिनुहुन्छ. कुनै पनि इन्डस्ट्रीले कुनै पनि उसले अहिले लोड नपाएको भन्ने छैन. उहाँले जति माग्नुहुन्छ हामी दिन्छौँ. अघि नै आयो, अब इन्भेस्टमेन्ट भनेको हामीले ट्रान्समिसन र सबस्टेसनमा गर्नुपर्छ. त्यो हामी लागिरहेछौँ. हाम्रो मन्त्रालय लागेको छ, सरकार लागेको छ. इभीको कुरा आयो. अब इभी सबै गरे पनि 400-100 MW खपत हुँदैन, यो पनि गलत डाटा हो. यो एकदमै गलत डाटा हो. यो गलत डाटाहरू राख्नु भएन. हामी छलफल गरौँ अनि त्यसपछि जुन विषयलाई राखौँ. बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ. अब इभीमा म किलो पर किलोमिटर मेरो कस्ट इलेक्ट्रिसिटीमा हाम्रो चाहिँ सरलाई पनि थाहा छ, 1 रुपियाँ पनि पर्दैन. जब कि अहिलेको प्राइसमा 20 रुपियाँसम्म पर्छ, के अरे यो पेट्रोल डिजेलको. मैले त्यो कस्ट मैले इभी कस्ट चाहिँ गऱ्यो भने मैले सिधै मैले करिब करिब 19 रुपियाँ बचाइरहेको छु त इम्पोर्टमा सिधै. त्यो चाहिँ नहेर्ने अनि इभीमा 13% सब्सिडी दियो भन्ने हेर्ने हेरेर कसरी हुन्छ? सबै इभी आइसकेपछि पछि सब्सिडी के अरे हटाइदिउँ, त्यसलाई बढाइदिउँ, ट्याक्स बढाइदिउँ अनि इभी नै आउन थाल्छ. अनि त्यसपछि इन्भाइरोमेन्टको कस्ट कहाँ गयो? हामी COP26 गएर 2045 हामी चाहिँ कार्बन न्युट्रल भनिरहेछौँ. अब कार्बन न्युट्रल कसरी हुन्छ त? हाम्रो कार्बन भनेकै के अरे यो पेट्रोल र डिजेल हो. त्यो पेट्रोल र डिजेल रिप्लेस नभएसम्म कार्बन न्युट्रल कसरी हुन्छ? त्यो रिप्लेस गर्नलाई इभी नभए कसरी हुन्छ? हामी त हाइड्रोजनमा पनि जानुपर्ने भनेका छौँ. त्यो भएकोले हामी एक्सपर्ट सबैले एउटै बनाइराख्नु पऱ्यो भन्ने कुरा हो. सबभन्दा अहिले विद्युत प्राधिकरणको लागि सबैको लागि इभी नै यति इफेक्टिभ छ. त्यसले पिक पनि बढाउँदैन, इनर्जी खपत म्यासिभ गर्छ. त्यो भएको हुनाले यो विषयलाई चाहिँ अलिकति सबैले सोचेर गर्नुपर्छ. इन्डियाको मार्केट अलि प्राइस राम्रै आएको छ, हामीले केही कमाइरहेछौँ. अब विगत हामी 1 वर्षभित्र करिब करिब 5 अरबको हामीले एक्सपोर्ट गरेछौँ भनेपछि यो वर्ष हामी करिब 15-16 अरबभन्दा पनि बढी गर्छौँ भन्ने हामीलाई लागेको छ. त्यो कारणले यो हामीले जुन इनर्जीको लागि हामीले रिस्क लिएको थियौँ, अब 20 वर्षपछि यसलाई टर्मिनेट गरेर प्राइभेटलाई दिउँ र उहाँले ट्रेडिङ गर्न दिउँ, त्यो चाहिँ हुन सक्दैन. ढल्केबार मुजफ्फरपुर पनि अर्को 1 रुपियाँ तिर्छु म. हेर्नु नि, 1 अरब रुपियाँ मैले वर्षको तिरिरहेको छु त्यो ट्रान्समिसन लाइनलाई. त्यसपछि इन्डियामा गएपछि अहिले सेल गर्दा पनि तिर्नुपर्छ, बाई गर्दा पनि तिर्नुपर्छ. करिब 53 पैसा आइसी तिर्छु भने अर्को 1 रुपियाँ भनौँ, करिब करिब 3 रुपियाँ पर्ने रहेछ ट्रान्समिसन थप. होइन, 2.5-3 रुपियाँ पर्ने रहेछ ट्रान्समिसन चार्ज. अब हामी चाहिँ ट्रान्समिसन कस्टलाई या वनले पनि थप्ने, सबैले थप्ने, थप्दा थप्दा ट्रान्समिसन कस्ट यति हाई बनाइसक्यौँ. त्यो भएको हुनाले यो ट्रान्समिसन प्राइसिङमा एकदम गम्भीर विषय छ. अहिले विद्युत अब सस्तोमा किन्यो भन्ने कुरा मात्रै होइन, ट्रान्समिसन कस्ट त सबै विद्युत प्राधिकरणले बेहोरिरहेछ नि त. सबै विद्युत प्राधिकरणले बेहोरिरहेछ. त्यो भएको हुनाले यसलाई कस्ट कसरी अप्टिमाइज गर्ने, कस्ट रिडक्सन कसरी गर्ने भन्ने कुरा एकदम गम्भीर विषय छ.